नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन। सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउनु पर्नेमा जोड। नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको नेकपा महासचिव नेत्र विक्रम चन्दको भनाई। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल भन्दै गइरहेको जिकिर। सोमबार शेयर बजार नेप्से 18 अङ्कले बढेर परिसूचक 2029 अङ्कमा 1 अर्ब 31 करोड बढीको कारोबार। श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रनिल विक्रमसिंघेद्वारा सङ्कटकाल घोषणा। राष्ट्रिय सम्पत्तिको संरक्षण र नागरिकको जीवन रक्षा गर्न सङ्कटकाल घोषणा। र नेपाल टी20 लिग खेल्ने 4 टिमको घोषणा। 2 टिमको घोषणा पछि हुने प्रतियोगिता असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म चिउ मैदान कीर्तिपुरमा हुने। सुरु गरौँ प्रधानमन्त्री देउवाको निर्देशन सम्बन्धी समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकता साथ अघि बढाउन सम्बन्धित मन्त्रालय र सरकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया हरुवा चरुवा हलिया भूमि हनी सुकुम्बासीको पहिचान गरी बसोबासको लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन बेरोजगारीको अवस्था हुन नदिन गठित कार्यदलले भनेका कुरालाई ध्यानमा राखेर मन्त्रालयले आवश्यक कदम चाल्न पनि निर्देशन दिनुभयो। उहाँले कुप्रचारको निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्री देउवाले हरुवा चरुवा लगायतका कमैया श्रमिकको रोजगारको अवस्था सिर्जना गरी आय आर्जन बढाउने कुरामा सुधार गर्ने गरी दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउन आवश्यक रहेको बताउनुभयो। प्रजाको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बन्धित निकायलाई निर्देशन दिन्छु। प्रधानमन्त्री देउवाले मुक्त कमैयालाई आत्मनिर्भर बनाउन उनीहरूको स्वतन्त्रता र स्वाभिमानलाई आत्मसम्मान गर्न तिनै तहका सरकार र सरकारवालाहरू प्रतिबद्ध हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धी सम्पूर्ण समस्या समाधान हुने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा दत्तचित्त भएर लागेको दावी गर्नुभयो। भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समय अवधिमा करिब 49,000 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकेको उहाँको भनाइ थियो। मन्त्री श्रेष्ठले वर्तमान सरकार उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने काममा लागि परेको बताउनुभयो। सरकार उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्दै विकास तथा सीमान्तकृत पिछडिएको वर्गको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, विकासका दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, समावेशी, गुणस्तरीय र दिगो विकास हासिल गर्ने नीति अनुरूप अगाडि बढिरहेको छ। मन्त्री श्रेष्ठले राज्यको उद्देश्य नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्दै लोककल्याणकारी राज्य स्थापना गर्ने रहेको बताउनुभयो।
स्थानीय निर्वाचनको समीक्षाका लागि सोमबारबाट सुरु भएको कङ्ग्रेस बैठक एक सातापछि सोमबार नै सकिएको छ। बैठकले आगामी निर्वाचनमा सत्ता गठबन्धन दलसँग चुनावी तालमेल गर्ने साउनभित्र विभिन्न भातृ संस्थाहरूलाई पूर्णता दिने लगायतका 12वटा निर्णय गरेको छ। एक सातासम्म चलेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सोमबार सम्पन्न भएको छ। संघ र प्रदेशको आगामी निर्वाचनमा सत्ता गठबन्धन दलभित्र तालमेल गरेर जाने वा एक्लै निर्वाचनमा जाने भन्ने सम्बन्धमा निर्णय हुन नसक्दा पूर्व निर्धारित समयभन्दा 1.5 घण्टापछि सुरु भएको सोमबारको नेपाली कांग्रेसको बैठक अन्ततः आगामी चुनावमा गठबन्धन गर्ने निर्णय सहित विभिन्न 12वटा निर्णय गर्दै सम्पन्न भएको छ। पार्टीभित्र तालमेलमा जाने वा नजाने भन्ने विभिन्न रस्साकस्सीका बीच अन्तिममा कांग्रेसले आसन्न संघ र प्रदेशको चुनावमा पनि सत्ता गठबन्धन बीच तालमेल गर्ने निर्णय गरेको हो। कांग्रेसलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै केन्द्रीय कार्यसमितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग आपसी संवाद गरी चुनावी तालमेल गरी अघि बढ्ने निर्णय गरेको छ। निर्णयमा भनिएको छ कांग्रेसले चुनावपछि 5 वर्ष चल्ने स्थिर सरकार बनाउने पनि बताएको छ। गठबन्धन सहित प्राप्त स्थानीय तह परिणाममा पार्टीले सन्तोष व्यक्त गरेको छ। स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्यसमितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। केन्द्रीय समिति बैठकले भातृ संस्थाको केन्द्रीय समितिलाई साउन मसान्तभित्र पूर्णता दिने निर्णय पनि गरेको छ। कांग्रेसका 10 भातृ संस्थाको केन्द्रीय समिति अवधि पुगेर भङ्ग भएका छन्। तीमध्ये 4वटामा मात्र सभापति शेरबहादुर देउवाले अध्यक्ष तोक्नु भएको छ भने अरूले नेतृत्व पाएका छैनन्। नेवी संघ, तरुण दल, किसान संघ र आदिवासी जनजाति संघको अध्यक्ष सभापति शेरबहादुर देउवाले तोके पनि पूर्णता भने दिनुभएको छैन, जसको कारण बेला बेलामा आफ्नै पार्टी भित्रबाट उहाँको चर्को आलोचना समेत हुँदै आएको छ। अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टी आबद्ध भातृ संघलाई यही 2079 श्रावण मसान्तभित्र गठन र पूर्णता प्रदान गर्ने। सरकारले संविधानलाई ट्र्याकमा ल्याएको कांग्रेसको निष्कर्ष छ। बैठकले कोभिड खोप व्यवस्थापन, एमसीसी अनुमोदन र स्थानीय तहको निर्वाचन लगायतका महत्वपूर्ण काममा सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा समेत गरेको छ। तर पूर्ववर्ती सरकारले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत विभिन्न विषयमा ल्याएका प्रस्ताव र निर्णयहरूका विरुद्ध उभिएको स्मरण गर्दै यस्ता महत्वपूर्ण कानून बनाउँदा र निर्णय गर्दा संविधानको मर्म र भावना अनुरूप हुने गरी सरकारले निर्णय लिनुपर्ने कांग्रेसको सुझाव छ। कांग्रेसले आर्थिक संकटको सामना गरिरहेको श्रीलङ्कालाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह पनि गरेको छ। बैठकले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अध्यक्ष राष्ट्रका रूपमा नेपालले श्रीलङ्का र त्यहाँका नागरिकलाई सहयोग गर्न तथा समस्या समाधानका लागि अन्य देशसँग समन्वय गर्न कांग्रेसले आग्रह गरेको हो। बागमती टेलिभिजनका लागि तेजना पण्डितको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 457 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4651 जनाको परीक्षण गरेकोमा 457 जनामा संक्रमण भएको हो, जसमध्ये 1473 जनाको पीसीआर परीक्षण गर्दा 114 जना र 1386 जनाको एन्टिजेन परीक्षण गर्दा 71 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1776 पुगेको छ। पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 98,900 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले राजीनामा दिनुभएको छ।
सोमबार नेपाल प्रहरीको मानव स्रोत विभागमा आफै उपस्थित भएर राजीनामा दिनुभएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। धीराज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध पोखरेलले सर्वोच्च अदालतमा मुद्दा हाल्नु भएको थियो। गत शुक्रबार सर्वोच्च अदालतले आफ्नो पक्षमा फैसला नदिएपछि पोखरेलले राजीनामा दिनुभएको हो। उहाँले दिएको राजीनामा प्रहरी महानिरीक्षक मार्फत गृह मन्त्रालयमा र गृह मन्त्रालयबाट मन्त्री परिषदमा पेश हुनेछ। एआइजीको राजीनामा मन्त्री परिषदले स्वीकृत गर्नुपर्ने व्यवस्था छ। सरकारले सिंहलाई आइजिपी बनाए लगत्तै पोखरेल बिदामा बस्नु भएको थियो। तत्कालीन महानिरीक्षक शैलेश थापा छेत्रीले पोखरेलको 1 महिने बिदा स्वीकृत गर्नुभएको थियो। पुनः बिदा माग गरेपछि आइजिपी सिंहले स्वीकार गर्नु भएन, तर एआइजी पोखरेल कार्यालय जानु भएन। निरन्तर 45 दिनसम्म कार्यालयमा नगए कारबाही पनि हुने भएकाले पोखरेलले राजीनामा दिनुभएको हो। पोखरेलको कार्यकाल यही साउन 20 गतेसम्म मात्र छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग भेटघाट गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको हो। आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार गर्ने भन्नुभएको सभामुख सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्रीज्यूले भनेकै कुरा भनेपछि तपाईँलाई छलफल गर्दै जाउँ, के निष्कर्ष निक्लिन्छ त्यही अनुसार गर्ने भन्ने कुरा भयो। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा संविधानविदहरूसँग छलफल गर्नु आवश्यक रहेको पनि बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन सरकारलाई गरेको सिफारिस कार्यान्वयन गराउन संसदीय समितिको ध्यानाकर्षण गराएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समितिले सरकारलाई कानुन कार्यान्वयनमा निर्देशन दिन अनुरोध गर्नुभएको हो। आयोगले मानव अधिकार उल्लङ्घनका घटनामा संलग्न र कसुर देखिएकालाई कारबाही गर्न सरकारलाई सिफारिस गरे पनि वास्ता नगरेको गुनासो गर्नुभयो। आयोगका अध्यक्ष मगरले सिफारिस भएका विषयमा दुविधा नराखी सरकारले कार्यान्वयन नगरेका कारण मानव अधिकार हननका घटना बढेको बताउनुभयो। आयोगको सिफारिसलाई सरकारले बेवास्ता गरेका कारण संसदीय समितिले चासो लिएर सरकारसँग जवाफ माग्दिन आग्रह गर्नुभयो। आयोगका सिफारिस कार्यान्वयन नगर्ने व्यक्ति, पदाधिकारी वा निकायलाई सरकार मार्फत दबाव बढाउन, त्यस्तै मानव अधिकार उल्लङ्घनकर्ताको संरक्षण प्रदान गर्नलाई दण्डित र निरुत्साहित गर्न आवश्यक कानुनी तथा नीतिगत प्रक्रिया अगाडि बढाउन। अध्यक्ष मगरले कोभिड-19 महामारीमा नागरिकको मानव अधिकार संरक्षण गर्न आयोगले नेपाल सरकारको ध्यान आकर्षण गराएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष मगरले कोभिड-19 महामारीको समयमा आम नागरिकको स्वास्थ्य सम्बन्धी हक र बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्न सरकारलाई आग्रह गरिएको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा एक अनलाइन पत्रिकाको उद्घाटन गर्दै उहाँले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दावी गर्नुभयो। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको जिकिर गर्नुभयो। मन्त्री बन्ने रोल क्रम राणाकालको झैँ भाइ भारदारहरू राखेर भइरहेको महासचिव चन्दको भनाइ थियो। फटाहरूको एउटा रोल क्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईको आफ्ना भारदारहरूलाई सभा गरेर रोल क्रमहरू बाँड्थ्यो,
आज नेपालका संसदवादी पार्टीहरू विदेशी साम्राज्यवादीका एजेन्टहरू रोल क्रम लगाउँदैछ। महासचिव चन्दले अहिलेका दलहरूले दलको स्वार्थका लागि केही मान्छेको झोली भर्नको लागि सिङ्गै देशलाई मोलमलाई गरिरहेको बताउनुभयो। उहाँले एमसीसी नेपालीको दुःखबाट फाइदा उठाउने नीति भएको पनि दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद गोमादेवी तिमिल सिन्हाले फोहोरबाट मल बनाउन ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै सांसद तिमिल सिन्हाले फोहोरको प्रशोधन गरेर मल बनाउन सरकारले ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा फोहोर छुट्याउने मेसिनहरू उत्पादन भए पनि नेपालले खरिद नगर्ने तर जापानले खरिद गर्ने गरेको उल्लेख गर्दै नेपालमा यस्ता मेसिनहरूको प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले फोहोरलाई छुट्याएर मल लगायत प्रशोधन गरेर बन्न सक्ने सबै कुरा बनाउनुपर्ने बताउनुभयो। मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा अवस्थित एउटा उद्योग छ। त्यो उद्योगमा फोहोर मैला सम्बन्धी छुट्याउने मेसिनहरू उत्पादन हुन्छ। त्यो मेसिन जनता समाजवादी पार्टी नेपालकी सांसद प्रमिला कुमारीले संघीयता कार्यान्वयनका लागि प्रदेश प्रहरी समायोजन हुनुपर्ने बताउनुभयो। उहाँले केन्द्र, प्रदेश र स्थानीय तहको स्पष्ट कार्य विभाजन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कुल बजेटको 2/3 बजेट प्रदेश र स्थानीय तहले पाउनुपर्ने बताउनुभयो। कार्य विभाजन हुन सकेको छैन। साझा अधिकार र एकल अधिकारका सूची स्पष्ट हुनुपर्छ। दक्ष कर्मचारीको अभाव, कुल बजेटको 2/3 बजेट प्रदेश र स्थानीय तहले पाउनुपर्ने, वित्तीय हस्तान्तरण गर्दा केन्द्रले प्रदेशलाई र प्रदेशले स्थानीय तहलाई गर्नुपर्ने, प्रदेशले गरेको कार्यको अनुगमन केन्द्रले र स्थानीय तहले गरेको कार्यको अनुगमन प्रदेशले गर्दा कोअपरेटिभ फेडरलिजम मजबुत हुन्छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद शेखर कुमार सिंहले संघीयताप्रति वितृष्णा उब्जाउने कुरा नगर्नु नहुने बताउनुभयो। उहाँले संघीयता जति बलियो हुन्छ मुलुक त्यति नै बलियो हुने धारणा राख्नुभयो। संघीयता जति बलियो भयो यो मुलुक पनि त्यति बलियो हुन्छ। सक्षम अधिकारीहरूलाई हामी सदुपयोग गरौँ। अझ पनि आग्रह गर्न सक्छु सामान्य अध्यक्षज्यू महोदय मार्फत सरकारलाई दक्ष जनशक्तिलाई हामी उपयोगमा ल्याउँ, त्यसलाई त्यसरी खेर नफालौँ। उहाँले नागरिकता सम्बन्धी विधेयक संसदबाट छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै निजामती कर्मचारीहरूको उमेर हद 60 वर्ष राखेर ल्याउनुपर्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद देवले एमसीसी र एसपीपी सम्झौताको सम्बन्धमा अमेरिका र चीनले आफू अनुकूल बोलेको भन्दै शक्ति राष्ट्रहरूले नेपाललाई खेल मैदान बनाउन लागेको बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक भएकोले के लिने र के नलिने भन्ने निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनताको भएको स्पष्ट पार्नुभयो। उहाँले नेपाल कुनै पनि शक्ति राष्ट्रहरूको खेल मैदान बनाउनु नहुनेमा राजनीतिक दलका शीर्ष नेताहरूको ध्यान आकर्षण गराउनुभयो। सांसद देवले नेपालको कुनै पनि विषयमा अन्य राष्ट्र बोलेमा आन्तरिक मामिलामा हस्तक्षेप हुन्छ भनेर सरकारले र राजनीतिक दलहरूले भन्न सक्नुपर्ने बताउनुभयो। नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस् र खुला रूपमा स्पष्ट रूपमा नेपाल सरकार र नेपाली जनताले र नेपालको राजनीतिक पार्टीहरूले भनोस् कि नेपालको कुनै विषयमा नेपालको कुनै पनि विषयमा निर्णय लिने सोभरेन अधिकार नेपाली जनताको तिमीहरू बोल्न पाउँदैन। तिमीहरू बोल्यो कि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन्छ। यो कुरा भन्न सक्नुपर्छ नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले।
उहाँले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमण र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले दुई देशका पार्टी बीचको सम्बन्ध राम्रो बनाएको उल्लेख गर्नुभयो। देशको भू राजनीतिक अवस्था अनुसार छिमेकी देशहरूसँग सरकार र जनताको स्तरमा मात्र नभई पार्टीको स्तरमा पनि सम्बन्ध हुनु आवश्यक रहेको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पार्टी अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा देउवासँग भएको भेटसँग जोडेर झुट प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। दाहाल राणा बीचको भेटवार्ता सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जानेदेखि लिपुले कालापानी र लिम्पियाधुरा सहित समेटेर बनाइएको नक्सा खारेज गर्ने सम्मको सहमति भएको केही समाचार माध्यममा समाचार प्रकाशित भएको थियो। सांसद आले मगरले भने त्यो कुरा झुट र वायत भएको उल्लेख गर्दै साइबर स्यालहरूलाई त्यस्तो परिकल्पना नगर्न चेतावनी समेत दिनुभयो। सोमबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेको उपस्थितिमा भएको पार्टी अध्यक्ष दाहाल र राणा बीचको भेटमा यस्तो सहमति हुनै नसक्ने जिकिर समेत गर्नुभयो। एउटा पार्टीको विदेश विभागको प्रमुखको उपस्थितिमा कमरेड प्रचण्ड आरजु राणाजीको बैठकले त्यस्तो निर्णय गर्न सक्छ? वाहियात कुरा, झुट कुरा। यो मैले सुनेको थिएँ साइबर स्याल, यो साइबर स्यालकै कल्पना हो। सांसद आले मगरले एमाले अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी नेपाल राष्ट्रका गभर्नर महाप्रसाद अधिकारी नभएको हुन् भनी प्रश्न समेत गर्नुभयो। उहाँले सिङ्गापुर प्रहरीमा गोर्खालीहरूलाई तलब भत्तामा समेत ठूलो विभेद हुने गरेको उल्लेख गर्दै त्यो समस्या तत्काल समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद खिमलाल भट्टराईले रूपेन्देहीको तिलोत्तमा नगरपालिकाको नगरसभा बैठकको घटनाको सम्बन्धमा गृहमन्त्रीको जवाफ माग गर्नुभएको छ। सोमबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टराईले तिलोत्तमा नगरपालिकाको नगरसभामा नेपाल प्रहरी प्रवेश गरी जनप्रतिनिधिलाई धकेलेर पोखरीमा चोबलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रहरीको शासन चलाउन खोजेको हो भनेर गृहमन्त्रीलाई प्रश्न समेत गर्नुभयो। उहाँले गृहमन्त्रीले आफ्नो भाइ मेयर भएको सो नगरपालिकामा प्रहरीको ज्यादती गराउनु भएको आरोप लगाउनुभयो। वडा अध्यक्षलाई पोखरीमा चोबल्ने डिएसपीलाई कारबाही गर्न उहाँले माग गर्नुभयो। लोकतन्त्र हो कि यो प्रहरीको यो सेक्युरिटीको चाहिँ तपाईको शासन चलाउन खोजेको हो यो देशमा? डिएसपीले, म नामै लिन चाहन्छु, डिएसपी ठगबहादुर केसीले त्यहाँको वडा अध्यक्ष हरिबहादुर छेत्रीलाई तपाईले सामाजिक सञ्जालमा हेर्नुभयो भने अहिले व्यापक त्यसलाई त्यो आइरहेछ, त्यसलाई देख्न सक्नुहुन्छ। उनलाई घोक्रियाएर चाहिँ पोखरीमा चोबलेको छ। यही हो लोकतन्त्र। उहाँले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिको राजीनामा माग गर्नुभयो। लोकतन्त्रको मूल्य मान्यता र संसदीय परम्परा अनुरूप सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्ष दललाई दिनुपर्ने उहाँको भनाइ छ। लेखा समितिको सभापतिको म तुरुन्त राजीनामाको माग गर्छु। मैले जिम्मेवारी पूर्वक यो कुनै मैले एउटा विषय उठाउनको लागि उठाएको छैन। सार्वजनिक लेखा समितिको सभापति प्रतिनिधि सभाको यो सुशासनको कुरा हो। यो भ्रष्टाचार मुक्त नेपाल हामी बनाउने कुरा गर्छौँ भनेदेखि यो त्यो कुरा हो। जसले ढुकुटीको चाबी हातमा लिन्छ उसैले हिसाब राख्ने, उसैले छानबिन गर्ने, यस्तो हुन्छ। सांसद भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा गठबन्धन जोगाउन पदको बाँडफाँड गरेको सन्देश बाहिर गएकाले यसबारे प्रश्न पार्नुपर्ने बताउनुभयो। उहाँले भारत भ्रमणको क्रममा राष्ट्रपति र प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गरिएको कुरा सामाजिक सञ्जालमा आएको भन्दै त्यस्तो नहोस् भन्ने चेतावनी समेत दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उपमहासचिव गेवालीले कालो धनलाई सेतो बनाउनका लागि नै अहिले पनि गभर्नर महाप्रसाद अधिकारीमाथि लालछना लगाइएको उल्लेख गर्नुभयो। उपमहासचिव गेवालीले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दावी गर्नुभयो। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको आरोप लगाउनुभयो। आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। उपमहासचिव गेवालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारलाई राजनीतिक गठबन्धनको रूपमा व्याख्या गर्दै राजनीतिक गठबन्धनको आवरणमा रहेको वित्तीय गठबन्धनले भ्रष्टाचार, कालो बजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको आरोप लगाउनुभयो। उपमहासचिव गेवालीले अहिलेको गठबन्धन मुलुकका लागि डरलाग्दो रहेको उल्लेख गर्नुभयो। उहाँले हात हतियार सम्बन्धी सामाजिक सञ्जालमा भाइरल बनिरहेको भिडियोमा उल्लेखित वाक्य र व्यक्तिको दुस्साहसले नै अहिलेको गठबन्धनको तस्बिर देखाउने उहाँको भनाइ थियो। एकजना पात्र कसरी सिङ्गो सरकार, सदनका सम्बन्धित समितिहरू हुँदै जाँदा खोक्दै जाँदा त उनी सिएम नरेन्द्र मोदीलाई समेत आफ्नै हातमा नचाउँछु भन्ने जस्तो गरिकन यो भन्ने दुस्साहस कसरी प्राप्त हुन्छ? उपमहासचिव गेवालीले सरकार विद्युतीय सवारी साधन मुख्य शहरमा चलाउने कुरामा गैर जिम्मेवार भएर बसिरहेको आरोप लगाउनुभयो। पछिल्लो समय बजारको अनुगमनमा पनि ध्यान नदिएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गर्न दिई करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्ने र घटनालाई तोडमोड गर्न नदिने स्पष्ट पार्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 7 दिन गर्मी बिदा दिएको छ। भैरहवा क्षेत्रमा अत्याधिक गर्मी भई विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने भन्दै नगरपालिकाले 1 साता बिदा दिएको सिद्धार्थनगर नगरपालिकाले जनाएको छ। वर्षे बिदाबाट कट्टी गर्ने गरी मंगलबारदेखि साउन 9 गतेसम्म 7 दिनका लागि सम्पूर्ण संस्थागत तथा धार्मिक विद्यालय बिदा दिने निर्णय भएको नगरपालिकाका शिक्षा अधिकृत जानवी पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। पछिल्लो हप्ता भैरहवामा अत्याधिक गर्मी बढेपछि सर्वसाधारणको जनजीवन समेत प्रभावित भएको छ। अब आर्थिक समाचार। पछिल्लो 1 सातादेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचक साताको दोस्रो दिन दोहोरो अङ्कले वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो दिन 1.93 अङ्कले बढेको नेप्से सोमबार 18.03 अङ्कले बढेर परिसूचक 2029.43 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 2.83 अङ्कले बढेको छ। फ्लोट इन्डेक्स 1.16 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स भने 1.15 अङ्कले बढेको छ। 211 कम्पनीको 31,42,402 किता सेयर 1,31,96,29,960 रुपैयाँमा खरिद बिक्री भएको छ। नेप्से बढेसँगै कारोबार रकम पनि सामान्य बढेको छ। आइतबार 1,23,24,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 4.93% ले बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ भने निर्जीवन बीमा, जीवन बीमा, लगानी, जलविद्युत र वित्त समूहको परिसूचक 1% भन्दा बढीले बढेको छ भने व्यापार र म्युचुअल फन्ड उपसमूहको परिसूचक घटेको छ। नेप्से बढेसँगै वरुण हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा 9,34,00,000 रुपैयाँ बराबरको सेयर कारोबार गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ भने एसियन लाइफ इन्स्योरेन्सको 7,39,00,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला निकायहरूसँग पर्यटन क्षेत्रको पुनरुत्थान बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको बताउनुभयो। हामी हातेमालो गरेर यो क्षेत्रको कामलाई हामीले चाहिँ व्यवस्थित गर्ने हो र यहाँ यो क्षेत्रमा देखेका कतिपय विकृतिका कुराहरू पनि सुन्नमा आइरहेछ। अब म यो क्षेत्रसँग धेरै चाहिँ नि अनुभवी मान्छे होइन, यो व्यवसायसँग म संलग्न छैन, त्यसो भएको हुनाले मलाई धेरै थाहा छैन, तर जतिसँग कुराकानी भएको छ यो क्षेत्रमा पनि विकृति अलि धेरै चाहिँ नि बढ्न थालेको छ। त्यस्तै कार्यक्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुम्बहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्न सुझाव दिनुभयो। अनलाइनबाट चाहिँ हाम्रा प्रोडक्टहरू प्रकाशित प्रचार र प्रमोसनहरू गर्न देखिन्छ। हामी ट्राभल सोबाट हाम्रा ब्रोसरहरू बोकेर हाम्रा फ्लाइटहरू प्रशस्त रूपमा चाहिँ हाम्रो फ्लाइट एक्सपेन्सेसदेखि ओभरहेड कस्टहरू खर्च गरेर यो अहिलेको आधुनिक समय अथवा टेक्नोलोजीको समयमा जानुपर्ने भएको देखिन। त्यस्तै होटल एसोसिएसन अफ नेपालकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई कहिल्यै राष्ट्रिय प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। उहाँले सरकारले अन्य उद्योगको तुलनामा राष्ट्रिय प्राथमिकतामा नपरेर सहुलियत तथा छुट समेत नपाउँदा उद्योग धराशायी बनेको बताउनुभयो। प्राप्त उद्योग मान्यता कहिले पनि दिएन। त्यसले गर्दा जुन उद्योगहरू यस्तो महामारीमा परिरहेछ त्यो उद्योगलाई सहुलियतै छैन। त्यस्तै कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष सन्तवीर लामाले पर्वतारोहण उद्योगलाई राष्ट्रिय उद्योगको रूपमा स्थापना गर्न सुझाव दिनुभयो। उहाँले पर्वतारोहण सम्बन्धी सेवा सुविधाहरू एकद्वार प्रणाली मार्फत दिनुपर्नेमा जोड दिनुभयो। पर्यटनसँग सम्बन्धित सेवा सुविधाहरू एकद्वार प्रणाली मार्फत प्रवाह गर्नुपर्ने, साहसिक खेलहरू जस्तै प्याराग्लाइडिङ तथा स्की जस्ता चाहिँ खेलहरूलाई हिमाल आरोहणको चाहिँ सँगै खुल्ला गर्नुपर्ने, जसले गर्दा अब हाम्रो ट्रेडिसनल जुन चलिरहेको छ त्यसलाई त्यो मात्रै नगरेर चाहिँ हामीले अब पैसा उठाउन सकिन्छ। त्यस्तै नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका अध्यक्ष रमेश थापाले पर्यटकको लागि काठमाडौँमा विगत लामो समयदेखि पर्यटक बस पार्कको अभाव भएकाले सरकारले पर्यटक बस पार्कको व्यवस्थापन तत्काल गर्नुपर्ने बताउनुभयो। एउटा पुलिस बस पार्क छैन, यो कसरी यो कहिले गर्न सकियो? हामीले विगत 20 वर्षदेखि मेरो जेनेरेसनहरू 3-4 अध्यक्ष 3-4 मार्चेस गरेर बोलिरहेको प्रत्येक मन्त्रीले भनेको हुन्छ पनि भनेको तर नभएको कुरा हो। यसमा तत्काल हजुरले स्टेप गरिदिनु भयो भने यो इन्डस्ट्री राम्रो हुने थियो। कार्यक्रममा समग्र पर्यटन व्यवसायीहरूले नेपालको पर्यटन क्षेत्र पुनरुत्थानको लागि सरकारले गर्नुपर्ने विभिन्न काम गर्नको लागि सुझाव दिनुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले देशभर 60% धान रोपाई सम्पन्न भएको जनाएको छ। गएको वर्ष असारमा 76% रोपाई भएकोमा यस वर्ष 60% मात्र रोपाई भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। गएको वर्षको तुलनामा झण्डै 8% को हाराहारीमा कम रोपाई भएको देखिएको छ। विशेष गरी प्रदेश नम्बर 1 मध्य प्रदेश र लुम्बिनी प्रदेशमा मनसुन सुरु हुन ढिला भएका कारण रोपाई कम भएको हो। मनसुन सुरु हुन साथ यही साउन दोस्रो हप्तासम्म सामान्य हिसाबले ती प्रदेशमा रोपाई हुने मन्त्रालयले जनाएको छ। रोपाईमा मलको अभाव भएकाले उत्पादनमा त्यसको केही असर पर्ने देखिएको छ। अहिलेसम्म मन्त्रालयले विगत वर्षमा जस्तै लगभग 100% रोपाई हुने अनुमान गरेको छ। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने
सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको जेम चेन्जर आयोजनाको रूपमा हेरिएको निजगढ विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो। यो जुन चाहिँ नि अदालतबाट हामीलाई यसको विषयमा थप अध्ययन गर्ने र अध्ययन गरेर चाहिँ नि त्यो विज्ञ टोलीबाट आएका प्रतिवेदनको आधारमा यदि निजगढ नै गर्नुपर्छ भने पनि त्यहाँ जुन खालका चाहिँ नि निर्देशनमा राखेको छ त्यो अनुसार चाहिँ नि वातावरणलाई कम क्षति गर्ने गरी अगाडि बढाउन सक्ने भन्ने खालको जुन स्पिरिट त्यहाँ चाहिँ नि रहेको छ त्यो अनुसार हामी चाहिँ नि काम अगाडि बढाउँछौँ। त्यस्तै समितिको बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा भएका केही त्रुटिलाई छोडेर अब सरकारले निजगढ विमानस्थललाई प्राथमिकता दिएर अगाडि बढ्न सुझाव दिनुभयो। अभावले गर्दाखेरि बन्न नसक्ने भन्ने होइन, विगतमा केही त्रुटि त भएकै छ। त्यो त्रुटि भएको कुराको सन्दर्भमा हामीले यसलाई उच्चतम प्राथमिकता दिएर निर्माण गर्नुपर्नेमा हामी अन्य विमानस्थल बनाउने कुरामा लाग्यौँ। त्यस्तै नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले ठोस योजनाका साथ निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउन उचित हुने बताउनुभयो। यो काम अगाडि सम्बन्धित विभाग र मन्त्रालयले बढाउनु उचित हुन्छ। रकम पनि तदनुकूल विनियोजन गर्नु पर्यो र त्यो अनुसार काम तीव्र रूपमा अगाडि जानु पर्यो। बैठकमा समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले वातावरणको अध्ययन र स्रोतको सुनिश्चितता बिना वावाई बटुल्नका लागि मात्रै निर्माणको काम अगाडि नबढाउन सुझाव दिनुभयो। स्रोतको सुनिश्चितता छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा छैन। वावाई बटुल्ने जहिले पनि हामी चुनावमै भए जस्तो त त्यस्तो गर्नु भएन। जस्तो पहिला स्रोतको पनि सुनिश्चितता हुनु पर्यो एउटा कुरा, अब काम सुरु गर्दाखेरि। दोस्रो कुरो पर्यावरणको पनि राम्रो ढङ्गले अध्ययन हुनु पर्यो। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले मन्त्री परिषदले केही दिनमा विज्ञ समूह गठन गरे पश्चात अदालतको फैसला अनुसार पुनः अध्ययन गरेर निजगढ नै उपयुक्त भनेमा विमानस्थल बनाउनु पर्ने बताउनुभयो। उहाँले अदालतको फैसला अनुसार कसरी विमानस्थल बनाउने भनेर प्राधिकरणले पनि काम गरिरहेको बताउनुभयो। फैसलाले भनेको जस्तो अब जुन विज्ञ समूह छ त्यो विज्ञ समूह चाहिँ गठन गरेर फेरि पुनः अध्ययन गर्नुपर्ने देखिन्छ। त्यसको लागि माननीय मन्त्रीज्यूको अध्यक्षतामा हामी नेपाल नागरिक उड्डयन प्राधिकरणको बोर्ड छ, सञ्चालक समिति छ, त्यसमा हामी हिजो बैठक बसेर यो विज्ञ समूह गठनको लागि चाहिँ प्राधिकरण बोर्डले हामीले चाहिँ बोर्डबाट मन्त्रालय हुँदै नेपाल सरकारको मन्त्री परिषद निर्णयमा यो बोर्ड गठन यो विज्ञ समूह गठन गर्नको लागि हामीले निर्णय गरेको छौँ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउने घोषणा गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइने घोषणा गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले सुरक्षा सेवाका प्रमुख र राज्यका केही अभियोजकलाई देशद्रोह र रसियासँग साँठगाँठ गरेको आरोप लगायत अन्य धेरै आक्षेप लगाउँदै बर्खास्त गर्नुभएको छ। सुरक्षा सेवाका प्रमुख इभान बाकानोभ र रुसी युद्ध अपराधको अभियोग निरूपण गर्ने निकायको नेतृत्व गर्ने अभियोजक जनरल इरिना भेनिडिक्टोभालाई बर्खास्त गर्नुभएको हो। उनीहरूले युक्रेन विरुद्ध रुस नियन्त्रित क्षेत्रहरूमा काम गरेका आफ्नो भूमिमा रुसी घुसपैठलाई अनदेखा गरेको, राज्यको राष्ट्रिय सुरक्षालाई बेवास्ता गरेको लगायत आरोप राष्ट्रपति जेलेन्स्कीले लगाउनु भएको छ। श्रीलङ्कामा सङ्कटकाल घोषणा गरिएको छ। श्रीलङ्काका कार्यवाहक राष्ट्रपतिले सोमबार सङ्कटकाल घोषणा गर्नुभएको हो। उहाँले सोमबार लागू हुने गरी श्रीलङ्कामा सङ्कटकालको घोषणा गर्नुभएको समाचारमा जनाइएको छ। श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रनिल विक्रमसिंघेले राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न, नागरिकको जीवन रक्षा गर्न तथा यहाँका नागरिकहरूका लागि अत्यावश्यकीय सेवाको आपूर्ति गर्नका लागि सङ्कटकालको घोषणा गर्न आवश्यक रहेको बताउनु भएको थियो। सोही बमोजिम राष्ट्रपति विक्रमसिंघेले सोमबार एक विशेष सूचना मार्फत देशव्यापी रूपमा
सोमबारदेखि नै लागू हुने गरी सङ्कटकालको घोषणा गर्नुभएको बताइएको हो। उता श्रीलङ्काली संसदले यही जुलाई 20मा नयाँ राष्ट्रपतिको निर्वाचन गर्ने भएको छ। जुलाई 20मा यहाँको संसदले नयाँ राष्ट्रपतिको निर्वाचन गर्न लागेको र त्यसका लागि मङ्गलबार उम्मेदवारी दर्ताको कार्यक्रम रहेको जानकारी सभामुखले यसअघि नै दिनुभएको छ। यहाँका राष्ट्रपति गोटाबाया राजापाक्से भागेर सिङ्गापुर पुग्नु भएको छ। त्यसपछि यहाँको कार्यवाहक राष्ट्रपतिमा प्रधानमन्त्री रनिल विक्रमसिंघे नियुक्त हुनुभएको हो। श्रीलङ्का पछिल्लो समयमा आर्थिक सङ्कटमा फँसेको छ। देश आर्थिक सङ्कटमा फँसेसँगै यहाँको राजनीतिक अस्थिरतामा पनि थप बढ्दै गएको बताइएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लिगका लागि सोमबार 4 टोलीको घोषणा गरिएको छ। असोज 8 देखि कार्तिक 5 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले 4 टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा एक नेपाली, एक अमेरिकन र 2 भारतीय मालिक रहेका छन्। कान्तिपुर क्यापिटल नाम भएको नेपाली टोलीमा कान्तिपुरका महेश्वर मालिक रहेका छन्। लुम्बिनी अल स्टार नाम रहेको दोस्रो टोलीमा अमेरिकी मालिक सञ्जय शर्मा छन् भने भारतीय विक्रम यादव मालिक रहेको विराटनगर सुपर किङ्ससँग डायमन्ड डिजिक्याप प्राली जोडिएको छ। यस्तै अर्को भारतीय टोली जनकपुर रोयल्ससँग गोल्ड स्पोर्ट्स प्राली जोडिएको छ। जनकपुरमा गौरीशङ्कर धमानी मालिक रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टिमको नाम र मालिक चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। क्यानले यस प्रतियोगितालाई नेपालको पहिलो र एकमात्र आधिकारिक टी20 क्रिकेट लिग भनेर दावी गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल टी20 लिगलाई मान्यता दिएको छ भने राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिइसकेको छ। नेपाल क्रिकेट सङ्घको ड्रिम प्रोजेक्ट हेरिएको टी20 लिग आयोजना गर्नुको प्रमुख उद्देश्य नेपाल क्रिकेट, नेपाली क्रिकेट खेलाडीलाई लाभान्वित होस् भन्ने रहेको जनाइएको छ। क्यानले भारतको 73 स्पोर्ट्स प्राइभेट लिमिटेडलाई व्यावसायिक र रणनीतिक साझेदारका रूपमा भित्राइएको छ। यद्यपि सम्झौताको विषयमा लिएर विभिन्न टीका टिप्पणी भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। मुक्त कमैया लक्षित कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन। सिप र क्षमता विकास गर्दै उद्यमशील बनाउनु पर्नेमा जोड। नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको नेकपा महासचिव नेत्रविक्रम चन्दको भनाई। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको जिकिर। सोमबार शेयर बजार नेप्से 18 अङ्कले बढेर परिसूचक 2029 अङ्कमा 1 अर्ब 31 करोड बढीको कारोबार। श्रीलङ्काका कार्यवाहक राष्ट्रपति रनिल विक्रमसिंघेद्वारा सङ्कटकाल घोषणा। राष्ट्रिय सम्पत्तिको संरक्षण र नागरिकको जीवन रक्षा गर्न सङ्कटकाल घोषणा। र नेपाल टी20 लिग खेल्ने 4 टिमको घोषणा। 2 टिमको घोषणा पछि हुने। प्रतियोगिता असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म टियु मैदान कीर्तिपुरमा हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।